हामीले क्लाइन्ट सर्भर आर्किटेक्चर भन्ने बेलामा यही एउटा इमेज बुझ्छौँ है। सुरुमा चाहिँ क्लाइन्ट भन्ने एउटा साइड हुन्छ, त्यसपछि सर्भर भन्ने अर्को साइड हुन्छ। क्लाइन्टले सर्भरलाई केही रिसोर्सको लागि रिक्वेस्ट पठाइरहेको हुन्छ, सर्भरले आफ्नो क्यालकुलेसन्स गरेर रेस्पोन्स जेनेरेट गरेर पठाइदिन्छ। हामीले यो भिडियोमा चाहिँ यो भित्र भएको ब्लक्सहरू के छन् भनेर हेरिन्छ। यसको फिगर चाहिँ यस्तो देखिन्छ है, ज्याङ्गो युज गर्ने हो भने। क्लाइन्टले सुरुमा रिक्वेस्ट पठाउने बेलामा चाहिँ त्यो रिक्वेस्ट युआरएल डिस्प्याचर भन्ने एउटा कम्पोनेन्टमा जान्छ। युआरएल डिस्प्याचर भनेको चाहिँ युआरएल राउटर जस्तै काम गर्छ, तर यसमा चाहिँ प्याटर्न म्याचिङ और रेगुलर एक्सप्रेसनको काम भएको कारणले चाहिँ अलिकति एडभान्स हुन्छ युआरएल डिस्प्याचर भन्ने चाहिँ। त्यसपछि युआरएल डिस्प्याचरसँग के हुन्छ भन्दा एउटा युआरएल्सहरूको लिस्ट हुन्छ। लिस्ट चाहिँ कस्तो हुन्छ भन्दा अगाडि चाहिँ पाथ हुन्छ। यो पाथ आयो भने कुन चाहिँ फङ्सन कल गर्ने भन्ने कुरा युआरएल डिस्प्याचरसँग लिस्ट हुन्छ एउटा। अनि आएको रिक्वेस्टको पाथ हेर्छ, एउटा पाथसँग म्याच भएको छ भने त्यो पाथ जुन फङ्सनसँग म्याप गरिएको थियो त्यो फङ्सनलाई कल गरिदिने काम गर्छ। अनि यहाँ भनिएको फङ्सन नै भ्युज भन्ने एउटा फाइलभित्र लेखिन्छ हामीले है। ल त्यसपछि भ्युजले चाहिँ के पाउँछ भन्दा भ्युज भनेको एउटा पाइथनको फङ्सन हो। डिइएफ हेलो भनेर मैले एउटा भ्यू बनाउन ट्राई गरेँ भने यसले चाहिँ एउटा कुरा लिएको हुन्छ, रिक्वेस्ट भन्ने प्यारामिटर लिनुपर्छ। त्यसपछि यहाँ गएर पास या अरू केही लेखिदिनु पाइयो। यस्तो तरिकाले चाहिँ हामीले भ्यू लेखिन्छ। भ्यू भनेको फङ्सन नै हो, तर एउटा प्यारामिटर चाहिँ कम्पलसरी लिनुपर्छ। त्यो प्यारामिटर भनेको चाहिँ एउटा रिक्वेस्ट भन्ने अब्जेक्ट हुन्छ है। अनि यसले काम चाहिँ के गरिरहेको हुन्छ भन्दा लास्टमा चाहिँ रिटर्न गरिदिने काम गर्छ। यसले रिटर्न गरेको कुरा नै हाम्रो क्लाइन्टले एज अ रेस्पोन्स चाहिँ पाउने हो। भ्युजभित्र एउटा सानो सब कम्पोनेन्ट पनि हुन्छ, त्यो भनेको चाहिँ ओआरएम। ओआरएमको फुल फर्म भनेको चाहिँ अब्जेक्ट रिलेसनल म्यापर। यसले कसरी काम गर्छ भन्दा रिलेसनल डेटाबेसेसहरूमा भएको सबै जति पनि रेकर्ड छन् तिनीहरूलाई चाहिँ हामीले पाइथन फाइलमा एज एन अब्जेक्ट ट्रिट गर्न सकिन्छ। यो फिचरलाई इनेबल गराउने कम्पोनेन्ट भनेको नै अब्जेक्ट रिलेसनल म्यापर ओआरएम हो। हामीले ओआरएम कुनै पनि फ्रेमवर्कमा ओआरएम युज भएको छ भने त्यसमा चाहिँ एसक्युएल लेखिराख्न पर्दैन है। किन भन्दा र एसक्युएल लेख्नु भनेको चाहिँ आफैमा एउटा भल्नरेबिलिटी हुनसक्छ। हामीले सबै कुरा एसक्युएलमा जानिएको हुँदैन, त्यही भएर चाहिँ ओआरएममा डिपेन्ड गर्दा राम्रो हुन्छ। ओआरएमको मेन काम भनेको चाहिँ डेटाबेसलाई क्वेरी गर्ने हो। ओआरएमको काम भनेको डेटाबेसलाई क्वेरी गर्ने। क्वेरी भनेको क्वेसन सोधे जस्तो, त्यसपछि उताबाट आएको एन्सरलाई चाहिँ हामीले क्वेरी सेट भनिन्छ है। अब मैले यो माथिपट्टि मैले डेटाबेसलाई लजिकल्ली चाहिँ यस्तो क्वेसन सोधेको हुनसक्छु, युजर विथ आइडी इक्वल्स टु 1 भनेर सोधेको हुनसक्छु होइन। यो भनेको चाहिँ कुन युजरको आइडी 1 छ त्यो रेकर्ड मलाई दे भनेर भनेको हुन्छु। डेटाबेसबाट चाहिँ मलाई यस्तो कुरा आउँछ, युजर अब्जेक्ट बिग ब्र्याकेटमा 1। यो भनेको चाहिँ जुन अब्जेक्टको आइडी 1 छ त्यसको भ्याल्यु मैले पाइसकेको हुन्छु। माथिपट्टिको पार्टलाई क्वेरी भन्ने, तलपट्टिको आएको एन्सरलाई चाहिँ क्वेरी सेट भनेर भन्ने। त्यसपछि भ्युजले अघि हेर्ने बेलामा जुन रिटर्न गरिरहेको थियो, ल यस्तो टाइपको अघि कोड लेखिएको थियो। यहाँ चाहिँ रिटर्न एचटिपी रेस्पोन्स भन्ने केस भनेको स्पेसल केस हो। यसमा चाहिँ भ्युजले डाइरेक्टली नै रेस्पोन्स पठाइरहेको हुन्छ। तर हामीले नर्मली काम गर्ने बेलामा के गरिन्छ भन्दा टेम्प्लेटिङ इन्जिनबाट चाहिँ पठाइन्छ। हामीले टेम्प्लेटिङ इन्जिनबाट पठाउनको लागि एउटा फङ्सन छ, रेन्डर भन्ने फङ्सन छ। यो फङ्सनलाई कल गरिदियो भने टेम्प्लेटिङ इन्जिनलाई कल भएको हुन्छ। टेम्प्लेटिङ इन्जिनले के गर्छ भन्दा एउटा एचटिएमएल फाइल लिन्छ। यो एचटिएमएल फाइल चाहिँ प्योर एचटिएमएल फाइल हुँदैन। यसमा डिटिएल भन्ने एउटा ल्याङ्ग्वेज हुन्छ। त्यो ल्याङ्ग्वेज भनेको ज्याङ्गो टेम्प्लेटिङ ल्याङ्ग्वेज। अनि यो चाहिँ टेम्प्लेट्स बनाउनको लागि युज हुने खालि ल्याङ्ग्वेज हो है। यसको कोड हेऱ्यो भने मोस्टली एचटिएमएल पार्ट नै हुन्छ, कुनै कुनै पार्टमा चाहिँ स्पेसल सिन्ट्याक्स हुन्छ। यसरी कर्ली ब्र्याकेट्स अनि त्यसपछि पर्सेन्टेज, यसरी कर्ली ब्र्याकेट युज भइसकेपछि मैले एचटिएमएल फाइलमै पाइथनको भेरिएबल्स और फङ्सन्स लुप्सहरू बनाए जसरी काम गर्न चाहिँ पाइरहेको हुन्छु। टेम्प्लेटिङ इन्जिनको काम भनेको
यस्तो खाले फाइललाई एज एन इनपुट लिन्छ अनि आउटपुटमा चाहिँ प्योरली HTML फाइल दिन्छ हामीलाई भन्दा नि यो बनाएर क्लाइन्ट्समा पठाइदिने काम भनेको चाहिँ टेम्प्लेटिङ इन्जिनको हो। अब हामीले इक्जाम्पलको लागि ब्राउजरले google.com भनेर मागेको छ भनेर मानौँ र हाम्रो Django सर्भर पनि google.com को लागि नै बनाइएको छ भने यहाँबाट के आइरहेको हुन्छ भन्दा google.com भन्ने एउटा पाथ आइरहेको हुन्छ अनि URL डिस्प्याचरले google.com म्याप कुनमा गरेको छ भनेर हेर्छ। म्यापमा इन्डेक्स भन्ने फङ्सनमा म्याप गरिएको छ भने गुगलले इन्डेक्स भन्ने फङ्सनलाई कल गरिदियो अनि इन्डेक्स भन्ने फङ्सनले के पनि पाइरहेको हुन्छ भन्दा एज एन इनपुट रिक्वेस्ट भन्ने अब्जेक्ट पाइरहेको हुन्छ। रिक्वेस्ट भन्ने अब्जेक्टमा युजरको डेटाहरू चाहिँ हालेर पठाइदिएको हुन्छ सर्भरले। अनि इन्डेक्स भन्ने फङ्सनले चाहिँ के गर्छ भन्दा डेटाबेसमा क्वेरी पठायो, त्यसपछि क्वेरी सेट आइसकेको हुन्छ, त्यसको माथि लजिकल अपरेसन्सहरू गरिसकेपछि सबै डेटा फाइनलाइज भइसकेपछि हाम्रो इन्डेक्स भन्ने फङ्सनमा चाहिँ एउटा कन्टेक्स्ट भन्ने डिक्सनरी बन्छ। युजर भनेर अब राम भन्ने मान्छेले google.com भनेर पेजमा आइरहेको छ भने ORMले गुगलको डेटाबेसबाट राम भन्नेको नेम, फुल नेम, इमेलहरू सबै लिएर आइरहेको हुन्छ अनि त्यसपछि त्यसमा सबै लजिकल अपरेसन्सहरू भइसकेपछि कन्टेक्स्ट भन्ने एउटा डिक्सनरी बन्छ। अनि यो रेन्डर भन्ने फङ्सन जुन थियो रिटर्न रेन्डर भन्ने फङ्सनले चाहिँ रिक्वेस्ट पनि पाइरहेको हुन्छ। त्यसपछि सेकेन्डमा चाहिँ index.html भन्ने एउटा फाइल पाउँछ अनि index.html पछि यसले चाहिँ अघि भर्खर बनेको कन्टेक्स्ट भन्ने पनि डिक्सनरी पाउँछ। यति भइसकेपछि टेम्प्लेटिङ इन्जिनको फाइल हेर्दा हामीले कस्तो देख्न सक्छौँ भन्दा हेलो युजर भनेर कतै मेसेज लेखिएको छ भने सुरुमा टेम्प्लेटिङ इन्जिनमा जानुभन्दा अगाडि यो फाइलभित्र चाहिँ यस्तो कुनै मेसेज लेखिएको छ भनेर मानियो भने यसलाई टेम्प्लेटिङ इन्जिनले प्रोसेस गरिसकेपछि टेम्प्लेटिङ इन्जिनले प्रोसेस गर्यो भनेर मानौँ। यति गरेपछि यहाँ के देख्न सकिन्छ भन्दा हेलो कर्ली ब्र्याकेटभित्र युजरको ठाउँमा हेलो राम भन्ने टेक्स्ट देख्न सकिन्छ। किन भन्दा यहाँ युजर लेखिएको छ, युजरको की डिक्सनरीभित्र खोज्छ अनि जुन कीको यो कीको भ्यालु राम छ भने यतातिर राम राखिदियो। त्यस्तै गरेर अब हरिले आएर हाम्रो वेबसाइट एक्सेस गर्न खोजेको रहेछ भने हरिले आएर google.com खोजेको रहेछ भने यहाँ हरि भन्ने आयो, यहाँ माथिपट्टिको ब्ल्याक बक्स मानेर छोडिदिउँ यसलाई। त्यसपछि अहिलेको केसमा चाहिँ युजर भन्नेको भ्याल्युमा हरि छ अनि जेनेरेट हुने बेलामा चाहिँ हरि भन्ने देखाउँछ। यो दुईटै केसमा भइरहेको चाहिँ के छ भन्दा index.html भन्ने फाइल नै लोड भइरहेको छ। तर जति बेला रामको डेस्कटप यो रहेछ भने रामले हेर्दा फेरि हेलो राम देख्छ, राम मात्रै भ्याल्यु चेन्ज भएको हुन्छ। हरिले हेर्दा हेलो हरि देख्यो, उसको नाम मात्रै चेन्ज भयो हैन। यस्तो खाले वेबसाइट्सलाई चाहिँ हामीले डाइनामिक वेबसाइट्स भन्छौँ। डाइनामिक वेबसाइट्स भनेको बेस्ड अन युजर पर्मिसन्स द कन्टेन्ट इनसाइड इज चेन्ज। अब रामले आउने बेलामा हेलो राम देख्छ, हरि आउने बेलामा चाहिँ हेलो हरि देख्यो। यस्तो खालको वेबसाइट्सलाई चाहिँ डाइनामिक वेबसाइट्स भनेर भनिन्छ। थ्याङ्क यू।